यो हो फिल्मी पार्टी टीवी एंटरटेनमेंट कॉर्नर। तपाईले बनाउनु भएको यो चलचित्रले के सन्देश दिन खोजेको छ? किनभने एक्सन फाइट टु ड्रामा त त्यो चलि नै रहन्छ, नयाँ पनि के छ? अब यसमा मैले खासै अब भनिहाल्न मिल्दैन, केही भन्ने शब्द नै त्यो एउटा लुकेको छ त्यहाँनिर कथा पनि भन्यो भने सबै थाहा हुन्छ होला। भोलि तपाईँले फिल्म हेरेपछि यसको स्पष्टीकरण स्पष्टता पाउँछ। दाइ मेरो फोटो खिचिदिनु न यहाँ मजाले हाल यतापट्टि मेरो होइन। यो बेसिकली भन्नै पनि भयो जस्तो लाग्यो मलाई होइन, बेसिकली यो संस्कृत होड हो होइन। हाम्रो नेपालमा यो संस्कृत एकदम लोप हुँदै गइरहेको छ, त्यो भएर पनि मैले संस्कृतबाट यो शब्द निकालेको हो। हामी इङ्ग्लिस नामहरू बढिराख्दैछौँ आजकल होइन, पश्चिमतिर बढी फलो गरिरहेको छ, किन हाम्रो चिजहरूलाई बाहिर लिएर आएर नदेखाउने या रजिस्टर नगर्ने भन्ने हिसाबले पनि हामीले केही भन्ने शब्द राखिएको र केहीको मतलब हो रिभेन्ज। त्यो तपाईँले फिल्ममा देख्न पाउनुहुन्छ। डेफिनेटली म एज अ एक्टर होइन, मैले सबैजनालाई वेलकमै गर्नुपर्छ इन्डस्ट्रीमा, र मलाई जहाँसम्म लाग्छ हामी जतिजना यङ्स्टर्सहरू इन्डस्ट्रीमा आउँछ त्यसरी नै विकास हुँदै जान्छ। र अदितिले आफ्नो साइडबाट धेरै हार्डवर्क गरेको छ, उसले आफ्नो फुल 100% दिएको छ, तर अब बाँकी उसले कस्तो गरेको छ भन्ने मैले भन्दा पनि आई थिङ्क अडियन्सले नै भन्छ होला उसको पर्फर्मेन्सको बारेमा। तर मैले एज अ को एक्टर उसबाट पाउनुपर्ने सबै सपोर्ट मैले पाएको छु एन्ड आई थिङ्क सी इज डन अ फ्यान्टास्टिक जब। सम्राज्ञी पनि एकदमै हार्डवर्किङ गर्ल हो र अदिति पनि एकदमै हार्डवर्किङ छ, र मलाई जहाँसम्म लाग्छ जसरी सम्राज्ञीले अहिलेसम्म पछि हेर्न परेको छैन तपाईँले जसरी भन्नुभयो, त्यसरी नै अदितिले पनि मलाई जहाँसम्म लाग्छ पछि हेर्न चाहिँ पर्दैन, किन भन्दाखेरि उसले एकदमै हार्डवर्क गरेको छ र उसले त्यही 100% दिएको छ, म त्यही भन्छु। र जहाँ जस्तो जस्तो अनमोलको विषयमा बाहिर मिडियाहरूमा जस्तो सुकै चर्चा चले पनि अनमोल जहिले पनि चाहिँ मौन नै हुन्छ, त्यो विषयमा बोलेको हुँदैन, बरु प्रड्युसरहरू बोल्छन्, बोल्दै कहिले काहीँ बोल्नुहुन्छ हल्का, तर तपाईँ जहिले पनि मौन हुनुहुन्छ। त्यो बाहिर 50 लाखको कुरा खासमा के आएको हो? मनोज दाई पनि यतै हुनुहुन्छ जस्तो लाग्छ मलाई, मनोज दाईले चाहिँ 50 लाख कमल गरेको कुराहरू, जगदीले गरेको कुराहरू, त्यो विवाद काण्ड चाहिँ के हो? हजुरले ठिकै भन्नुभयो, म खासै अहिले चुप लागेर बसेँ, मेरो पालामा धेरै न्युजहरू आउँदाखेरि म बिस्तारै साइलेन्टमै बसिरहेको थिएँ। एक्चुली त्यसको कारण चाहिँ के भन्दाखेरि बोलेर भन्दा पनि अलिकति कामले देखाउँ भनेर मैले तपाईँहरूको अगाडि एउटा के राम्रो चिज लिएर आएर मात्रै आफू उपस्थित हुँ भनेर मलाई त्यो विचार आएको थियो। र बाँकी हजुरले जुन चाहिँ अमाउन्टको कुरा भन्नुभयो त्यसमा हजुर एकदमै त्यो राइट न्युज हो, मैले 50 लाख्सको अफर पनि पाएकै हो पहिला पनि र अहिले पनि पाइरहेको छु, 2-3 जना हुनुहुन्छ त्यस्तो मान्छेहरू। तर सबैभन्दा पहिला मैले जहिले पनि एउटा पैसाको अमाउन्ट हेरेर भन्दा पनि एउटा स्क्रिप्ट र तपाईँहरूले जस्तै भनौँ न म त्यसरी पैसाकै पछि भन्ने भए पनि 2 वर्षमा एउटा फिल्म खेरो बस्दिनँ थियो होला होइन। तपाईँहरूलाई पनि एउटा एज एन एक्टर एजियोस् पैसाको पछि भाग्दैन, यो मेहनत गर्छ भने त्यस्तो फिल होस् भनेर मैले त्यो टाइम लिएको हो। मलाई जहाँसम्म लाग्छ थ्याङ्क यू सो मच नर्स दाई, तपाईँले मलाई त्यो भनिदिनु भयो, आई फिल भेरी अनर्ड। मैले त सोचेको पनि थिइनँ मैले त्यस्तो कुनै टाइटल पाउँछु भनेर, तर मलाई जहाँसम्म लाग्छ म एज एन एक्टर मैले गर्नुपर्ने काम भनेको मैले राम्रो मुभिजहरू दिने हो इन्डस्ट्रीलाई, र बाँकी पछि गएर आफ्नो
नामलाई युज गरेर मैले यदि के कन्ट्रिब्युसन सोसाइटी र नेपाललाई पनि गर्न सक्छु म डेफिनेटली गर्छु त्यो त जस्तै मैले डिजर्भ गर्छु कि गर्दिनँ भनेर त्यो त सायद अडियन्सले भन्ने कुरा होला होइन मलाई जहाँसम्म लाग्छ अडियन्सले भन्छ तर मलाई जहाँसम्म लाग्छ मलाई पर्सनली सोध्नुहुन्छ होइन म त अहिले पनि बिगिनर नै हो म एकदमै फर्स्ट स्टेपमा छु मेरो एक्टिङ करियरको अदिति नै हो आई डोन्ट लाइक टु बी कम्पेयर विथ एनीवन दिस इज अदिति दिस इज मी त्यो एकदम बिल्कुलै गलत कुरा हो होइन अब यसको बारेमा त भोलि फिल्म हेरेपछि थाहा पाउनु हुन्छ अब यो सुटिङ त तपाईँहरूलाई थाहा छ सुटिङभन्दा पनि हामीले अब क्यामरा नै ओपन गरेको चाहिँ यसमा 104 दिन हामीले क्यामरा ओपन गरेको छौँ तर बिचमा सुटिङ ब्रेक गरेर हामीले गऱ्यौँ किनभने तपाईँले देख्नुभयो अनमलजीको दुईवटा लुक्स छ एउटा तपाईँको 15-20 केजीको वेट बढी भएको लुक्स छ र एउटा कम वेट भएको लुक्स छ त्यो त्यसैको लागि पनि हामीले बिचमा 3-4 चोटि त सुटिङकै ब्रेक गर्नु पऱ्यो वेट लुज गर्नलाई र बजेटको कुरामा यो अलिकता जुन मैले अघि नै भनेको थिएँ टेक्निकली हिसाबमा यो फिल्म हामी माथि बनाउने कोसिस गरेका छौँ भनेर त्यही भएर हामीले क्यामराहरू सबै बाहिर